Assalamualaikum warahmatullahi wabarakatuh. Alhamdulillah wassalatu wassalamu ala rasulillah wa ala alihi wa ashabihi ajma'in amma ba'd. आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण साथी मित्रहरू, आज हामीहरूको यो 14औं पाठ हो र आज चाहिँ हामी यो बुझ्नेछौँ कि मुस्लिमहरूको एक अर्काप्रति के हक र अधिकारहरू छन्। आपसमा सबै मुस्लिमहरू भाइ भाइ हुन्। अल्लाह तालाले यसलाई प्रमाणित गर्नुभएको छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले पनि बताउनु भएको छ कि सबै मुस्लिमहरू आपसमा दाजुभाइ हुन्, भाइ भाइ हुन् र दुवैजनाको एकअर्काप्रति चाहिँ हक र अधिकार छ। अनि यस अधिकारलाई अल्लाहको आदेश मानेर एउटा मनुष्यले पूरा गर्ने प्रयास गर्नुपर्छ, किनभने यसमा त्यसलाई पुण्य प्राप्त हुन्छ। अनि त्यसले यो अल्लाहको उपासना, अल्लाहको इबादत सम्झेर यो अधिकार पूर्ण गर्ने, पूरा गर्ने, आफूतर्फबाट कुनै कमी त्रुटि नछाड्ने त्यसले हर सम्भव प्रयास गर्नुपर्छ। किनभने यसकारण त्यो अल्लाहको निकटतम भक्त भइहाल्छ। त्यसलाई अल्लाहको निकटता र प्रसन्नता प्राप्त हुन्छ यदि त्यो व्यक्तिले यस्तो गर्छ भने। म आज केही त्यो टोटल चाहिँ 17 पोइन्ट छ, म एक एक गरेर बताउँछु। 10 पोइन्ट आज बताउँछु र भोलि चाहिँ बाँकी 7 पोइन्ट बताउने छु म भोलिको पाठमा, कि कसरी हामी आफ्नो मुस्लिम भाइसित राम्रो व्यवहार गर्न सक्छौँ अनि हामीले गर्नुपर्छ। यसमा सर्वप्रथम पहिलो नम्बरमा यो छ कि जब पनि हामी कुनै मुस्लिमसित भेट गरौँ, जब पनि हाम्रो भेटघाट होस्, सर्वप्रथम सबैभन्दा पहिले हामीले सलाम गरौँ। यो सबैभन्दा पहिलो अधिकार हो एउटा मुस्लिमको कि त्यो एउटा मुस्लिमसित के गरोस्, सलाम गरोस्। राम्रो स्वरमा, मिठो स्वरमा यो भनोस्, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अनि फेरि मुसाफहा पनि गरोस्, अर्थात् हात पनि मिलाओस् र गला पनि मिलाउनु यो पनि सही कुरो छ। तर सही र उत्तम कुरो के हो, पहिला सलाम गर्नु, फेरि त्यसपछि हात मिलाउनु, किनभने हात मिलाउनु यो सुन्नतले प्रमाणित छ, हदिसले यो प्रमाणित छ। अनि फेरि आफ्नो चाहिँ काखा मिलाउनु, फेरि एकाले धन्यवाद दिनु, गला मिल्नु, यो चाहिँ राम्रो कुरो हो। तर यो चाहिँ सुन्नतले प्रमाणित छ, तर यो हामी गर्न सक्छौँ र पहिला चाहिँ हामीले सलाम गर्नुपर्छ। पहिला सलाम गर्ने प्रयास गरौँ। र यदि मेरो मुस्लिम भाइले मलाई त्यसले पहिल्यै सलाम गर्यो भने मैले चाहिँ त्यसको राम्रो स्वरमा हामीले जवाफ दिनुपर्छ भन्दै वालेकुमुस्सलाम वरहमतुल्लाहि वबरकातुह। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, व इदा हुय्यितुम बितहय्या फहय्यु बिअहसन मिनहा औ रुद्दुहा। अर्थात् यदि कोही मुस्लिम व्यक्तिले तपाईलाई सलाम गर्दै हुनुहुन्छ भने तपाईँ त्यसभन्दा राम्रो स्वरमा, राम्रो शब्दमा त्यसको जवाफ दिनु वा त्यस्तै उहाँको जवाफलाई चाहिँ फर्काइदिनु। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि वतक़रउ सलाम गर्नुहोस् अला मन अरफ्त व मन लम तारिफ। जसले तपाईँले चिन्नु हुनुहुन्छ त्यसले पनि सलाम गर्नु, जसलाई चिन्नुहुन्न, जसलाई जान्नुहुन्न, यो मुस्लिम छ तर तपाईँको परिचय त्यससित छैन, त्यससित पनि सलाम गर्नुहोस्। चिनेको व्यक्तिले अनि नचिनेको व्यक्तिले हरेक जनाले चाहिँ सलाम हामीले गर्नुपर्छ। यसबाट धेरै फाइदा छ। अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हामीले एउटा शिष्टाचार बताउनु भएको छ कि युसल्लिमु राकिबु अलल माशी। सवारीमा कुनै पनि सवारीमा यदि सवार व्यक्ति छ भने त्यो पैदल हिँडिरहेको व्यक्तिले त्यसलाई चाहिँ सलाम गर्नुपर्छ भने सवार व्यक्तिले पैदल हिँडिरहेको चाहिँ व्यक्तिले सलाम गरोस्। अनि हिँडिरहेको यदि कुनै व्यक्ति छ भने, त्यो कुनै बसेको व्यक्ति छ भने त्यसलाई सलाम गर्नुपर्छ। अनि हिँडिरहेको व्यक्तिले बसेको अवस्थामा भएको व्यक्तिलाई सलाम गर्नुपर्छ। वल कलिलु अलैहि अलल कसीर। र यदि सानो समूह छ भने त्यो जुन ठुलो समूह छ त्यसलाई सलाम गरोस्। अर्थात् सानो व्यक्तिले ठुलो व्यक्तिले चाहिँ सलाम गर्नुपर्छ। यो सलाम गर्नुको शिष्टाचार हो, यो सलाम गर्नुको चाहिँ राम्रो कुरो हो। मेरो भाइहरू, दोस्रो कुरो एउटा मुस्लिमको अधिकार यो पनि छ कि जब त्यसलाई छीक आओस्, जब त्यो चाहिँ हात छिउँ गरोस् भने यदि त्यसले अल्हम्दुलिल्लाह भनिरहेको छ भने सुनेको व्यक्तिले यरहमुकल्लाह भनोस्,
फेरि सिक्नेवाला व्यक्तिले यहदीकुमुल्लाहु व युस्लिहु बालकुम भन्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इदा आतस अहदुकुम फलयकुल लहु अखुहु यरहमुकल्लाह। जब कोही व्यक्ति सिक्यो, त्यसले हाँस्यो गर्यो, फेरि त्यसले अल्हम्दुलिल्लाह भन्यो, सुन्नेवाला व्यक्तिले यरहमुकल्लाह भन्नुपर्छ। फेरि सुन्नेवाला व्यक्ति फइदा क़ाल लहु यरहमुकल्लाह फलयकुल लहु यहदीकुमुल्लाह व युस्लिहु बालकुम। यो सही बुखारीको हदिस हो। भने त्यसको जवाफमा यहदीकुमुल्लाह व युस्लिहु बालकुम भन्नुपर्छ। भने त्यसले अल्हम्दुलिल्लाह भन्छ, किनभने साइन्टिस्टहरू वैज्ञानिकहरू बताउँछन् कि जब हाम्रो हाँस्यौँ हुन्छ, हामी सिक आउँछ भने हाम्रो श्वास चाहिँ एक क्षणको लागि बन्द भइहाल्छ, फेरि श्वास हामी फेर्छौँ, हाम्रो शरीर एकदमै एक्टिभ हुन्छ, भने सक्रिय हुन्छ। भने हामीले अल्लाहको प्रशंसा गर्नुपर्छ। अल्हम्दुलिल्लाह हरेक प्रकारको प्रशंसा अल्लाहकै लागि छ। यरहमुकल्लाह सुन्नेवाला व्यक्तिले भन्छ, अर्थात् अल्लाहले तपाईँमाथि दया गरून्। यहदीकुमुल्लाह व युस्लिहु बालकुम, फेरि यो सिक्नेवाला व्यक्तिले भन्छ, अल्लाह तालाले तपाईँले हिदायत दिउन्, तपाईँको मार्गदर्शन गरून्, तपाईँको हरेक कुरालाई चाहिँ राम्रो बनाइदिउन्। यो यसको अर्थ भयो। अब एउटा कुरा यहाँ अरू छ, त्यो के हो? यदि कुनै मुस्लिम व्यक्तिले छिक्यो, हाँस्यो गर्यो अनि त्यसले अल्हम्दुलिल्लाह भनेन भने हामी के गरौँ त? त्यसबेला हामीले के गर्नुपर्छ? हामी त्यही छौँ, हामी के गरौँ? त्यसलाई याद दिलाइदिउँ। त्यो बिर्सेको छ भने बिर्सेको कारणले भनेन भने त्यसले हामीले याद दिलाइदिउँ कि तपाईँ अल्हम्दुलिल्लाह भन्नु, तपाईँले छिक आयो, तपाईँले अल्हम्दुलिल्लाह भन्नु भने फेरि त्यो अल्हम्दुलिल्लाह भनोस् अनि फेरि हामी यरहमुकल्लाह भनिदिउँ। यदि त्यसले अल्हम्दुलिल्लाह भनिरहेकै छैन भने हामीलाई यरहमुकल्लाह भन्नु यो जरुरी छैन, अनिवार्य छैन। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले जब हाँस्यो गर्नुहुन्थ्यो भने आफ्नो कपडालाई आफ्नो नाकमाथि राख्नुहुन्थ्यो र आफ्नो आवाजलाई चाहिँ धीमा मध्यम गर्ने, आफ्नो आवाज तल गर्ने चाहिँ प्रयास गर्नुहुन्थ्यो। मेरो भाइहरू, र तेस्रो नम्बरमा यो हो कि जब एउटा मुस्लिम व्यक्ति बिरामीको अवस्थामा छ भने त्यसको हेरचाह गर्नुहोस्, त्यसको इयादतको लागि जानुहोस्, त्यसको हाल खबर लिनुको लागि जानुहोस्। जस्तो कि मैले बताए थिएँ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि एउटा मुस्लिमको अर्को मुस्लिममाथि 5 अधिकार छ। पहिलो सलामको जवाफ दिनु, दोस्रो यो बिरामीको अवस्थामा छ भने त्यसको देखरेख गर्नु, त्यसको हेल्प र सहयोग गर्नु, त्यसको हाल खबर लिनुको लागि जानु, अनि मृत्यु भएको अवस्थामा त्यसको अन्तिम क्रियाक्रममा सहभागी हुनु, र यदि त्यसले दावत दिइरहेको छ भने त्यसको दावत स्वीकार गर्नु, र यदि त्यसलाई हाँस्यो भयो भने त्यसको जवाफ दिनु, त्यसको जवाफमा यरहमुकल्लाह भन्नु। यसैमा आयो चौथो नम्बरमा जनाजामा चाहिँ अन्तिम क्रियाक्रममा, अन्तिम चाहिँ त्यो कार्यक्रममा चाहिँ त्यो सहभागी हुनु, त्यसको कफन दफनमा चाहिँ सहभागी हुनु एउटा मुस्लिमको यो अधिकार हो। त्यसको जनाजाको नमाज पढ्नु, जस्ता कि मैले बताएँ बुखारी र मुस्लिमको हदिसमा चाहिँ यो 5 अधिकार मध्ये एक अधिकार यो पनि छ। र पाँचौं नम्बरमा यो हो कि यदि त्यसले कुनै कसम खाएको छ भने त्यसको कसमलाई पूरा गर्नुको लागि हामी त्यसको सहायता गरौँ। जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यो पनि बुखारीको हदिस हो। हजरते बरा इब्न आजिब रज़ियल्लाहु अन्हुले भन्नुहुन्छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई यो आदेश दिनुहुन्थ्यो कि हामी बिरामीहरूको हेरचाह गरौँ, त्यसको इयादत गरौँ, त्यसको हाल खबर लिनुको लागि जाउँ र जनाजाको नमाज पढौँ, र यदि कुनै व्यक्तिलाई हाँस्यो आयो त्यसले अल्हम्दुलिल्लाह भन्यो, त्यसको जवाब दिउँ, र कसम खानेवालाको कसमलाई पूरा गर्नुमा त्यसको सहयोग, त्यसको चाहिँ समर्थन गरौँ, र पीडितको वनसरुल मजलुम पीडितको चाहिँ हामी सहायता गरौँ, उत्पीडित व्यक्तिको हामी सहायता गरौँ, र वइजाबतु दाई निमन्त्रण दिनेवाला, आमन्त्रण गर्नेवाला, बोलाउनेवाला, दावत दिनेवाला व्यक्तिको दावतलाई चाहिँ स्वीकार गरौँ, व इफ्शाइ सलाम र सलामको रवा, सलामलाई फैलाउँ, एकअर्कासित चाहिँ हामी सलाम गरौँ। यो आदेश रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ। त्यसै गरी छठौं जुन अधिकार छ हाम्रो मुस्लिम भाइको त्यो यो हो कि यदि त्यो कुनै हामीसित कुनै सल्लाह चाहिरहेको छ, कुनै छलफल गरिरहेको छ भने हामी त्यसलाई उत्तम राम्रो त्यसको फाइदाको लागि, जुन त्यसको भलाइको लागि हुन्छ त्यस्तो हामी त्यसलाई सल्लाह दिउँ। यो त्यसको यो अधिकार हो, हामीले त्यसलाई पुरा गर्नुपर्छ। नराम्रो सल्लाह जसमा त्यसको क्षति हुन्छ, जसमा त्यसको हानि नोक्सानी हुन्छ, त्यस्तो चाहिँ सल्लाह कहिले पनि नदिनु। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इदस्तन्सह अहदुकुम अखाहु फल्यन्सह लहु।
इदस्तन्सह अहदुकुम अखाहु फलयन्सह लहु। जब तिमीमध्ये कुनै पनि तिम्रो भाइ तिमीसँग सहायता चाहे कुनै प्रकारको चाहिँ छलफल सल्लाह मशवरा चाहिरहेको छ भने त्यसलाई राम्रो मशवरा देऊ। 7औं नम्बरमा यो छ कि जुन मेरो मुस्लिम भाइको लागि जुन चाहिँ हामी आफू लागि मन पराइरहेका छौँ ती चाहिँ आफ्नो मुस्लिम भाइको लागि पनि मन पराउने प्रयास गरौँ। यदि कुनै कुरा मलाई अप्रिय छ, मलाई त्यसबाट घृणा भइरहेको छ भने म यो बुझौँ कि यो मेरो भाइले पनि यो अप्रिय छ। जुन कुरा आफूलाई तपाईँले मन पराउनुहुन्छ त्यस्तै कुरा आफ्नो भाइको लागि पनि मन पराउनु, त्यस्तै कुरा त्यसको लागि पनि त्यस्तै कुराको तयारी गर्नु। कुनै कुनै मुस्लिमहरू यस्तो हुन्छन् आफू लागि त राम्रो राम्रो मन पराउँछन् र आफ्नो भाइको लागि त्यस्तो कुरा मन पराउँदैनन्। त्यसको बारे पनि सोच्नुपर्छ। मुस्लिम भाइको बारेमा पनि एउटा मुस्लिमले सोच्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला युमिनु अहादुकुम हत्ता युहिब्बा लिअखीहि मा युहिब्बु लिनफ्सिहि। तिमीहरूमध्ये कोही पनि व्यक्ति त्यतिखेरसम्म उत्तम व्यक्ति पूर्ण मुस्लिम पूर्ण मोमिन कहिले पनि कदापि हुन सक्दैन यहाँसम्म कि त्यो आफ्नो मुस्लिम भाइको लागि पनि त्यस्तै कुराहरू त्यही मन पराओस् जुन त्यो आफू लागि मन पराइरहेको छ, जुन त्यो आफू लागि मन पराइरहेको छ। र रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले अर्को हदिसमा भन्नुभएको छ कि अल मुमिनु लिल मुमिनि कल बुनियान यशुद्दु बा'दुहु बा'दा, कि एउटा मुस्लिम अर्को मुस्लिमको लागि एउटा घर जस्तो छ, एउटा बुनियाद जस्तो छ, एउटा निर्माण चाहिँ एउटा घर जस्तो ठोस र बलियो छ। त्यो के हुन्छ? बुनियादले एक अर्कालाई सपोर्ट गर्छ, एक अर्कालाई चाहिँ मद्दत पुर्याउँछ, एक अर्कालाई चाहिँ बलियो बनाउँछ, एक अर्कालाई चाहिँ मजबुत बनाउँछ, ठोस बनाउँछ। भने एउटा मुस्लिमले यस्तै हुनुपर्छ एक अर्का मुस्लिमको लागि। अनि 8औं नम्बरमा एउटा मुस्लिमको हक यो छ कि त्यो चाहिँ त्यसलाई कहिले पनि अपमानित नगरोस्, त्यसको उपहास नगरोस्, कुनै पनि ठाउँमा त्यसलाई अपमानित नगरोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ उन्सुर अखाका जालिमन औ मजलुमन, आफ्नो भाइको मद्दत गर्नु, सहायता गर्नु, त्यसको सहयोग गर्नु। यदि त्यो अत्याचारी छ त्यस अवस्थामा पनि त्यसको सहयोग गर्नु, अनि यदि त्यो उत्पीडित छ भने त्यस अवस्थामा त्यसको सहयोग गर्नु। सहाबाहरूले सोधे अल्लाहको रसूल त्यो उत्पीडित छ, पीडित छ, मजलुम छ, हामी त्यसको त सहायता गर्छौँ, तर जालिमको अर्थात् अत्याचारीको सहायता हामी कसरी गर्न सक्छौँ र? रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यसलाई त्यसको अत्याचारबाट रोक, त्यसलाई अत्याचार गर्नुबाट त्यसलाई बचाऊ, रोक, टाढा राख, यो त्यसको मद्दत गर्नुभयो। अनि अर्को हदिसमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुनसुकै व्यक्तिले आफ्नो मुस्लिम व्यक्तिको कुनै ऐब, कुनै त्रुटि, कुनै कमीलाई देख्यो अनि त्यसलाई छोपिदियो, अल्लाह तालाले त्यस व्यक्तिको ऐब त्रुटिलाई क़यामतको दिनमा त्यसमा पर्दा डाल्नुहुन्छ अनि त्यसलाई नरकको आगोबाट चाहिँ टाढा पार्नुहुन्छ। भने हामीले आफ्नो मुस्लिम भाइलाई कहिले अपमानित गर्नुहुन्न, त्यसको उपहास गर्नुहुन्न, त्यसको मजा लिनुहुन्न, बरु त्यसको आदर र सम्मान गर्नुपर्छ, त्यसको साथमा राम्रोसँग बसोबास गर्ने प्रयास गर्नुपर्छ। 9औं नम्बरमा यो छ कि त्यसलाई कुनै हानि नोक्सानी पुर्याउने चाहिँ प्रयास नगर्नु कुनै प्रकारको। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कुल्लुल मुस्लिमी अलल मुस्लिमी हरामुन दमुहु व मालुहु व इर्दुहु, कि प्रत्येक मुस्लिमको, हरेक मुस्लिममाथि, प्रत्येक मुस्लिममाथि त्यसको धन, त्यसको सम्पत्ति, त्यसको स्वाभिमान हराम छ, त्यसको रक्त त्यसमाथि अवैध तरिकाले हराम गरिएको छ। अवैध तरिकाले कुनै व्यक्तिको कुनै मुस्लिम व्यक्तिको धन सम्पत्ति खान सक्दैन, यो हराम हो, निषेधित तरिकाले। यसबाट हामीले बाँच्नुपर्छ। अनि त्यसै गरी कुनै मुस्लिमलाई भयभीत गर्नु, त्यसलाई डराउनु, त्यसलाई चाहिँ त्रासित गर्नु यो जायज छैन। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला यहिल्लु लिमुस्लिमिन अन युरव्विअ मुस्लिमन, कुनै मुस्लिमको लागि यो हलाल छैन, यो जायज छैन कि त्यो आफ्नो मुस्लिम भाइलाई डराओस्, त्यसलाई भयभीत गरोस्, त्यसलाई डराउने प्रयास गरोस्। र अर्को हदिसमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अल मुस्लिम मन सलिम अल मुस्लिमुन मिन लिसानिहि व यदिहि, एउटा मुस्लिम व्यक्ति त त्यो हो जसको हातबाट र त्यसै गरी जसको जिब्रोबाट अर्को मुस्लिमहरू चाहिँ सुरक्षित रहन्, अर्को मुस्लिम चाहिँ सुरक्षित रहन्। र मेरो भाइहरू 10औं नम्बरमा एउटा मुस्लिम व्यक्तिको अधिकार यो छ
कि हामी आफ्नो मुस्लिम भाइको लागि चाहिँ नम्र भएर बसौँ, नम्रतापूर्वक सद्भावपूर्ण हामी व्यवहार गर्ने प्रयास गरौँ। यदि हामी कुनै एक ठाउँमा बसेका छौँ, सभा भइरहेको छ भने यो होइन कि अब यो मेरो ठाउँ हो यहाँबाट उठी जाऊ, त्यसलाई लखेट्नु, यो होइन। त्यसमाथि अत्याचार गर्नु, घमण्डले कुरा गर्नु, डाह गर्नु यो कहिले पनि जायज छैन। अल्लाह तालाले कुरानमा भन्नुभएको छ वला तुसइर खद्दका लिन्नासी वला तमशी फिल अर्दि मरहा, कि आफ्नो गाललाई आफ्नो मुस्लिम व्यक्तिको लागि कुनै पनि व्यक्तिको लागि नफुलाउनु, आफूलाई चाहिँ ठुलो नमान्नु, घमण्ड डाह नगर्नु, अनि वला तमशी फिल अर्दि मरहा, अनि धरतीमा चाहिँ अकडेर सिना फुलाएर नचल्नु, घमण्डले नचल्नु। इन्नल्लाह ला युहिब्बु कुल्ल मुख्तालिन फखुर, अल्लाह तालाले चाहिँ घमण्ड गर्नेवालाहरूलाई मन पराउनु हुन्न। त्यसै गरी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुनसुकै व्यक्तिले अल्लाहको लागि नम्रतापूर्वक व्यवहार गर्छ, यस संसारमा नम्र भएर बस्छ, अल्लाह तालाले त्यसको दर्जा, त्यसको ओहदालाई उच्च र श्रेष्ठ पार्नुहुन्छ। त्यसै गरी मेरो भाइहरू, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पनि यो तरिका थियो, उहाँ कसैसित पनि डाह गर्दैनन्थे, कसैसित पनि कुनै ईर्ष्या गर्दैनन्थे, घमण्ड कहिले पनि गर्दैनन्थे। हामीले पनि आफ्नो आचरण उहाँ जस्तै नै बनाउनुपर्छ। अल्लाह तालाले हामी हरेकजनालाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो मार्गदर्शन बनाउने, आफ्नो आदर्श बनाउने चाहिँ तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।